देशको सबभन्दा ठुलो पार्टीको रूपमा गणतन्त्रको पहिलो प्रधानमन्त्रीको रूपमा मैले देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। तर त्यो जनताको भरोसा र विश्वासलाई हामी माओवादीले त्यति बेला पचाउन सकिएन। मेरो अहिले एकदम आत्मसमीक्षा सधैँ पचाउन नसकेको हो। ओभरवेल्म्ड हुनुभयो, ओभरवेल्म्ड भइयो। हामीले कहीँ न कहीँ मैले भन्ने गर्छु हाम्रा साथीहरूले अलिकति धरती छोडे, कसैलाई लाग्यो प्रचण्डले यदि यो सम्झौता नगरेको भए, बाह्र बुँदे नगरेको भए त जितिने पो रहेछ त, काठमाडौँ नै क्याप्चर गरिने थियो होला भने जस्तो कतिपय साथीलाई लाग्यो। यति धेरै जनताको हामीलाई भरोसा रहेछ, विश्वास रहेछ, प्रचण्डले चाहिँ वास्तवमा अलिकति राइट एङ्गलतिर गएको हुनाले भन्ने लाग्यो, कोहीलाई के लाग्यो। मेरो संक्षिप्तमा भनाइ के छ भने माओवादीको त्यो अपार जनविश्वासलाई माओवादी आफैले राम्रोसँग डाइजेस्ट गर्न सकेन।